नमस्कार दर्शकबिन, रिपोर्टर 7 अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। कोभिड-19 को संक्रमणको चेन ब्रेक गर्ने उद्देश्यका साथ जिल्ला प्रशासन कार्यालय कास्कीद्वारा जारी गरिएको निषेधाज्ञाको आज 8औं दिन हामी स्थल रिपोर्टिङमा उपस्थित भइरहेका छौँ र हामी आज रिपोर्टिङ गर्नका निम्ति रामघाटमा आइपुगेका छौँ। स्थलगत रिपोर्टिङका निम्ति रामघाटमा उपस्थित भइरहँदा हामीले यहाँ देख्न सक्छौँ, यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ आदरणीय दर्शकबिनहरू जसले चाहिँ गिटी र बालुवासँग आफ्नो जिन्दगी साटिरहनु भएको छ। उहाँहरू बिहान मिरमिरी उज्यालो सँगै उहाँहरू आफ्नो जीवन साट्नका निम्ति यहाँ उपस्थित हुनुहुन्छ र यो दिनभरि जीवन गिटी र बालुवासँग साट्दै दैनिक जीवनयापनका निम्ति उहाँहरू जुटिरहनु भएको छ। हामीले देख्न सक्छौँ यहाँ वृद्ध उमेरका आमा बुवा पनि आफ्नो जीवन निर्वाह गर्नका निम्ति यहाँ जुटेर 2-4 डोको बालुवा र गिटी छाड्दै आफ्नो जीविकोपार्जन गरिरहनु भएको हामीले दृश्य देखिरहेका छौँ र जुन कोभिड-19 को संक्रमणको चेन ब्रेक गर्ने उद्देश्यका साथ आयोजना गरेको यो निषेधाज्ञाले हामीले देखिरहेका छौँ यो मजदुर वर्गलाई छुन सकिरहेको छैन। छोस पनि कसरी एउटा जीवन निर्वाह गर्नका निम्ति बिहान आएर गिटी र बालुवा नसानिकन बेलुका गएर मुखमा एक साग खानु छैन भने उहाँलाई निषेधाज्ञाको कुनै अर्थ नै रहँदैन। निषेधाज्ञा त यो मानेमा आयोजना गरिरहेका छ जिल्ला प्रशासन कार्यालय लगायत सम्पूर्ण देशभरि 6वटा जिल्ला बाहेक अन्य जिल्लाहरूमा पनि निषेधाज्ञा जारी भइरहेको यो अवस्थामा यो निषेधाज्ञाले यो वर्गलाई छुन सकिरहेको छैन। छोस पनि कसरी हामीले बारम्बार भनिरहेका छौँ, छोस पनि कसरी जुन बिहान झिसमिसेमा उज्यालो नहुँदै आँखा मिच्दै गण्डकीको गिटी र बालुवासँग जीवन साट्नका निम्ति उहाँहरू उपस्थित हुनुहुन्छ र 1-2 डोको दिनमा बालुवा छाटेर आफ्नो जीवन निर्वाह गरिरहने यो वर्गलाई देख्दा हामीलाई पनि देखिरहेका छौँ र यो वर्गप्रति हाम्रो पनि सहानुभूति छ। किनकि बाँच्नु नै पर्छ, मुखमा माड लगाए मात्र बाँचिन्छ, गरेर दिने कोही पनि छैन र यी पाखुरीको प्रयोग उहाँहरूले गरिरहनु भएको छ। एउटा गिटी र बालुवासँग जिन्दगी साट्दै आफ्नो जीविकोपार्जन गर्नका निम्ति उहाँहरू यहाँ लागिरहनु भएको छ। हामीले देख्न सक्छौँ यहाँ यति वृद्ध उमेरका बुवा आमा पनि यो गिटी र बालुवासँग आफ्नो जिन्दगी साटिरहनु भएको छ। हामी उहाँसँग छोटो कुराकानी गर्छौँ। बुवा, हजुर कति वर्षको हुनुभयो? म अहिले 68 वर्षको हुनुभयो। अनि यहाँ यो गिटी र बालुवा छान्न लागेको कति भयो बुवा? यहाँ त भयो 45 वर्ष। 45 वर्षसम्म तपाईँ यही काममा निरन्तर लागिरहनु भएको छ है। अहिले चाहिँ यो कोरोना भाइरस भन्ने त थाहा छ नि हजुरलाई? हजुर। यो भाइरसले त विश्व नै आक्रान्त पारिरहेको छ। नेपाल पनि यो भाइरसबाट अछुतो रहेन। दिनदिनै मान्छेहरू यही भाइरसबाट लागेर मरिरहनु भएको छ। यो अवस्थामा तपाईँहरू यसरी बाहिर आएर यसरी गिटी र बालुवा चाल्दा अलि तपाईँहरूलाई पनि रोगको डर हुँदैन र बुवा? किन नहुने हजुर, हुन्छ नि। अनि कसरी बच्नको लागि के गर्नु भएको छ? हामीले त देखिरहेका छौँ यो समयमा पनि यत्रो यहाँ मान्छे जम्मा हुनुभएको छ अनि गिटी र बालुवा निकाल्नु भएको छ। त्यही पनि तपाईँ वृद्ध उमेरको हुनुहुन्छ होइन? यो उमेरमा यति दुःख गर्नुभएको छ अनि त्यही पनि यो रोग लागेको अवस्थामा तपाईँहरू कसरी बच्ने? के आधार के लगाउनु भएको छ? मास्क छैन? मास्क लगाएर उता बाटोबाट आउँदा मास्क लगाएर आउनुहुन्छ? ए अहिले यहाँ काम गर्दा चाहिँ यहाँ छुट्टै गरेको भएर अहिले खोल्नुभएको? हजुर। अनि आमा पनि 45 वर्ष नै भयो यहाँ? होइन, आमा त 55 वर्ष भयो। अनि तपाईँको छोरा नाति बुहारीहरू हुँदैन? उहाँहरू के गर्नुहुन्छ? छोरा बुहारी नाति सबै छन्। के गर्नुहुन्छ उहाँहरू? घरमा अर्कै काम गर्छ। अर्कै काम गर्नुहुन्छ? उहाँहरूको काम अहिले चलेको छैन? हजुर हजुर। तपाईँहरू अनि यही 45 वर्ष भयो यहीँबाट गिटी र बालुवा छानेर आफ्नो जीविका पार्नु? हजुर हजुर। हो। अनि आमा तपाईँ पनि यहाँ बाबासँगै साथमा हुनुहुन्छ है?
बाबा साइज काम गर्ने हो, बाबाकै श्रीमती हो। हजुर। अनि यो काम नगरेर के खाने त हामी? अनि दिनमा कति डोको जति बालुवा निकाल्नुहुन्छ? यही त हो त। अब ढुङ्गा नफालीसम्म छैन। बिहानभरि ढुङ्गा फालेर गएर अनि अहिले चालेको। एक डोकोको कति रुपियाँमा तपाईँले बेच्नुहुन्छ? के गर्नुहुन्छ? माथि टिप पुऱ्याएर बल्ल बेच्ने। यहाँ पुऱ्याएपछि बेच्नुहुन्छ? तपाईँहरूले बोकेर त लाने होइन नि? होइन, हामी मान्छे लगाउने हो। तपाईँहरूले फेरि मान्छे लगाउने हो? एक डोको कतिमा बेच्नुहुन्छ तपाईँ? हामीले यहाँ गाडीको हिसाब हुन्छ। गाडीको हिसाब हुन्छ। दिनमा एउटा गाडी निकाल्न सक्नुहुन्छ? जुन अहिले सरकारले यो कोभिड-19 को सङ्क्रमण नियन्त्रण गर्नका निम्ति निषेधाज्ञा जारी गरिरहेको छ, यो अवस्थामा तपाईँहरू जस्तो वर्गलाई यो सरकारले कस्ता कार्यक्रमहरू ल्याइदियोस् जस्तो लाग्छ बुवा? के गरिदियोस् जस्तो लाग्छ सरकारले? खै म त निरन्तर के हामीलाई खाने खर्च दिन पर्यो, हजुर, कि जाहिर दिनु पर्यो, कि भत्ता दिनु पर्यो। भत्ता धेरै दिए पनि 8,000देखि दिँदैनन्। हजुर। म एउटाको छ भत्ता भए पनि 2 पाली थापेँ। हजुर। बुवाको छैन, असारमा आइज भनेको छ। अब कार्तिकमा हो बुढाको भत्ता थाप्ने। हजुर। अब केही छैन। अब जो एउटा मकै गेडो रोप्ने ठाउँ छैन घर। अब यही नगरे के खान्छ त? हाम्रै अब गिटी बालु नचालिएछ हाम्रो निर्वाह छैन। जे भन्ने हाम्रो यही हो। तपाईँहरूको जिन्दगी नै गण्डकीको यो गिटी बालुवासँग साट्नु भएको। हाम्रो प्राणै यसमा जाने हो। दर्शकबिन सुन्दा पनि अत्यन्त भावुक बनाउँछ यो बोलीले, किनकि यो 68-70 वर्षको यो उमेरमा जहाँ चाहिँ आफ्ना छोरा नातिहरूले केही गरेर खाने उमेरमा उहाँहरू पनि आफूहरू खटिरहनु भएको छ। सबैको मुख हेरेर त कहाँ हुन्छ, आफूले आफ्नो गर्नुपर्छ भनेर लागिरहनु भएको छ। हुन पनि वास्तवमा हो यो वर्गको पीडा। उहाँहरू आज बालुवा र गिटी नछाटिकन उहाँहरूको जिन्दगी बेलुका खानु छैन र जुन जीविकोपार्जनका निम्ति उहाँहरू बाध्यताले यो काम गरेको कुरा व्यक्त गर्नुभएको छ। र आदरणीय दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई विभिन्न स्थानको रिपोर्टिङ गर्ने क्रममा रहिरहेका छौँ। मेरो नाम चाहिँ रामकृष्ण दर्जी, घर पर्वत। अहिले हाल चाहिँ वडा नम्बर 9 सारातेलमा बसोबास। अब म पनि बेरोजगारी भने सबै बेरोजगारी छन्, तर चाहिँ मेरो चाहिँ पीडा भनेको अहिले आएर चाहिँ यहाँ चाहिँ बालुवा चाहिँ चाल्नु परेको स्थिति भनेको म चाहिँ गाडी चलाउँथेँ, चालक हो। तर चाहिँ म बाध्यता भएँ। अब मेरो घरमा चाहिँ गाडी अलिक गाह्रो भयो र चाहिँ म चाहिँ कुनै कतैबाट पनि अब गाडी चलाउने स्थिति नभएपछि अब जीविका त चलाउनु पऱ्यो भन्ने हिसाबले चाहिँ म अहिले यहाँ यो गभर्नमा चाहिँ अब काम गरिरहेको छु। सरकारले के गरिदिएको छ? यो सरकारले चाहिँ अब हामीलाई यो चाहिँ अलिकति तल्लो स्तरको मान्छेलाई, दिनभरि काम गरेर बेलुका खाने मान्छेलाई अलिकति चाहिँ केही राहत अब भएदेखि मेरो चाहिँ जनता हुन्, मेरो चाहिँ अब दाजुभाइ दिदीबहिनी अब यस्तो पिर मर्का पऱ्यो, गरी खाने एउटा वातावरण भएन। अब जुन चाहिँ आफ्नो हातमा सिप छ त्यो पनि अब आफूले गुमाएर चाहिँ हात बाँधेर बस्ने स्थिति भयो र चाहिँ अब सिपै नहुने पनि अब कोही अब कहीँ घरमा केही छैन, खेतीबारी केही छैन र अब हाम्रो चाहिँ पेसा पनि अब हाम्रो हात बाँधेर चाहिँ बस्ने स्थिति भयो। यो सरकारले चाहिँ हामीलाई चाहिँ केही न केही चाहिँ राहत र केही न केही हामीलाई चाहिँ अब गरिदिएदेखि हुन्थ्यो भन्ने मेरो चाहिँ धारणा हो। सबै अब यस्तो चाहिँ अवस्थामा चाहिँ कोरोना भनेको छ, गाडी चलाउन दिएको छैन, आधा गाडी चलेका छन्, आधा गाडी चलेका छैनन्। यहाँ अर्को दिदी पनि हुनुहुन्छ जो मजबुरी गरेर यहीँ गिटी र बालुवा छाँटेर आफ्नो जिन्दगी जीवनयापन गरिरहनु भएको छ। म उहाँसँग पनि केही कुरा सोध्छु। दिदी अलि नजिक आउनुहोस् त। तपाईँले यहाँ यो काम गर्न लागेको कति भयो दिदी? भयो 17-18 वर्ष। 17-18 वर्ष भइसक्यो है। जुन यो कोभिड-19 को सङ्क्रमण चाहिँ नफैलियोस् भनेर प्रशासन कार्यालयले त निषेधाज्ञा जारी गरिरहेको छ, तपाईँहरू यसरी काम गरिरहनु भएको छ। के छ कोरोना भाइरसबारे जानकारी के छ हजुरलाई? हामीलाई त खोइ टाढा बसेको छ कि नजिक घुलमिल छैन, ठिकै हो जस्तो लाग्छ यार। अनि उहाँ माथिबाट आउँदा भिडमा आउँदाखेरि त मास्क लगाएर आउनुहुन्छ होला नि? मास्क लगाएर आउँछु। अहिले यहाँ दूरी धेरै भएको भएर चाहिँ नलगाइ बस्नु भएको छ? हुन्छ, मास्क लगाएर काम गर्नलाई स्याहाँ हुन्छ। अनि त्यही भएर। अनि बिहान कति बजी आउनुहुन्छ? बिहान 5 बजे। बिहान 5 बजी आउनुहुन्छ? अनि खानाहरू जाने फेरि? घर यहीँ नजिक हो? घर होइन, डेरामा बस्नुहुन्छ। अनि कति दिनमा कति डोको जति छान्नुहुन्छ?
खाँदैन बालै छैन यस्तो ढुङ्गै गर्नुपर्छ अनि बिक्री गर्दा एक डोकोलाई कतिमा बेच्ने हो? टिपको हिसाब हो टिपमा 3 मिटरको हिसाब 3 मिटरलाई कतिमा बेच्नुहुन्छ? मिटरमा 63 सयमा बेच्छ क्या अरे हजुर 3300 कर लिन्छ बोक्ने बुझाउनुपर्छ। कर बुझाउनुपर्छ अनि तपाईँलाई 2500 लिन्छ हामीलाई 1500 पाउँछ 4-5 दिनमा त्यही हो 5 दिन 4-5 दिनमा 3 मिटर 3 घन मिटर तपाईँले पुरा गर्नुहुन्छ। त्यही 4-5 दिनमा 1500 पाउँछ अब सरकारले अब तपाईँहरू त यही देशको नागरिक हुनुभयो होइन, सरकारले अब यो विषम परिस्थितिमा कस्ता कस्ता तपाईँहरू जस्ता निम्न वर्गीय मजदुरहरूलाई र दिनदिनै काम गरेर खाने यो मजदुरहरूलाई के गरिदियोस् भन्ने लाग्छ तपाईँले? सरकारसँग के आशा राख्नु भएको छ? सरकारसँग केही आशै छैन केही न केही त गरिदियोस् भन्ने लाग्छ होला नि त मनमा। यसो गरिबहरूलाई हेर्दै त हुन्थ्यो कि अरे अब सरकारले हेर्दैन आफ्नो हड्डी नघोटिकन काम छैन है? छैन सरकारले दिए पनि बिचको नेताहरूले खाइदिन्छ हामी गरिबले आउँदै आउँदैन। आदरणीय दर्शकबिन यो पीडा उहाँहरूमा पनि यो पीडा देखिरहेको छ, एउटा राजनीतिप्रति उहाँहरूको वितृष्णा जागिरहेको छ। यो मानेमा किन राजनीतिप्रति नेपाली जनताहरू वितृष्णित छन् भन्दाखेरि अब यो चाहिँ अध्ययनको विषय रहिरहेको छ। यसरी जनताहरू वितृष्णित भइरहँदा एउटा राजनीति गर्ने नेताहरूमा पनि केही चेतना जागृत होस्। जुन यो विषम परिस्थिति छ, विषम परिस्थितिमा यस्ता वर्गहरूलाई मध्यनजर गर्दै त्यस्ता कार्यक्रमहरू ल्याउनु पर्ने जरुरी छ। किनभने यो कोभिड-19 को सङ्क्रमण अझै पनि हामीले देखिरहेका छौँ। यो कोभिड-19 को सङ्क्रमण त्यति चाँडै यो चेन ब्रेक हुने जस्तो हामीले देखिरहेका छैनौँ। त्यसैले अब यो चेन ब्रेक गर्नका निम्ति गरिएका निषेधाज्ञाका कार्यक्रम सँगसँगै यो निम्न वर्ग जसले चाहिँ गिटी र माटोसँग आफ्नो जिन्दगी साटिरहेको छ, यो वर्ग लगायत सुकुम्बासी गरिब मजदुरहरूका निम्ति केही न केही कार्यक्रम नीति तथा कार्यक्रमहरू आउनु जरुरी हामीले देख्छौँ। किनभने यो पीडा यो देशमा रहेका जनताको आँखामा रहेको पीडा मेट्नका निम्ति यो दुःखको घाउमा मलम पट्टी लगाउनका निम्ति सम्पूर्ण राजनीतिक दलहरूले सोच्नुपर्ने आवश्यकता रहिरहेको छ। विभिन्न विद्यालयहरू बन्द छन्, विद्यालय बन्द भएकै कारणले होला हामीले यहाँ बाबुहरू पनि यत्तिकै यो अवस्थामा देखिरहेका छौँ। बाबु यहाँ आऊ त, नजिक आऊ। तिमी कहाँ पढ्छौ? पढ्दैनौ? पढ्छौ? बोल्दैनौ? ए ल बस। पीडाहरू छन् यहाँ चाहिँ देखिरहेका छौँ। यहाँ बालक बच्चादेखि लिएर बुढा बाआमासम्म आफ्नो जीवन निर्वाह गर्नका निम्ति दैनिक जीवनयापन गर्नका निम्ति यहाँहरू लागि परिरहनु भएको छ। बिहानै 5 बजे एउटा बालकसँगै एउटा वृद्ध उपस्थित भएर आफ्नो जीवन निर्वाह गरिरहेको यो दृश्य हामीले देखाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई हामीले विभिन्न स्थानबाट स्थलगत रिपोर्टिङ गरिरहेका छौँ र आज हामी गण्डकी क्षेत्र वरपर उपस्थित भइरहेका छौँ र यहाँ चाहिँ हामीले देखाइरहेका छौँ तपाईँलाई दृश्य जुन गण्डकीको गिटी र माटोसँग जिन्दगी साट्दै यहाँ चाहिँ दुःख गर्नुभएका पौरखी हातहरूलाई हामीले देखाइरहेका छौँ। यहाँ चाहिँ एउटा नाबालक एउटा बालक जुन 8-10 वर्षको बालकदेखि लिएर 80 वर्षकोसम्म वृद्धले आफ्नो दैनिक जीवनयापनका गर्नका निम्ति यहाँ चाहिँ गिटी र बालुवा छाँटिरहेको दृश्य हामीले देखिरहेका छौँ र हामीले पुनः अनुरोध गर्न चाहन्छौँ, सरकारसँग यो अनुरोध गर्न चाहन्छौँ, वडा सरकारदेखि लिएर प्रदेश सरकार र केन्द्रीय सरकारसँग यो अनुरोध गर्न चाहन्छौँ कि यो निषेधाज्ञा गर्दैमा निषेधाज्ञाका कार्यक्रमहरू ल्याउँदैमा यो वर्ग सन्तुष्ट रहँदैन। यिनीहरूलाई यो वर्गलाई त्यति सन्तुष्टि प्रदान गर्नका निम्ति उहाँलाई घरमै बस्नका निम्ति जुन कोभिड-19 को चेन ब्रेक गर्ने उद्देश्यका साथ हामीले यो निषेधाज्ञा गरिरहेका छौँ। यो निषेधाज्ञा यो गरिरहेको छ, जुन प्रशासनले गरिरहेको छ, यो निषेधाज्ञालाई पूर्ण रूपमा पालना गर्नका निम्ति यस्ता वर्गहरूलाई केही न केही कार्यक्रमहरू ल्याउनु जरुरी छ। हामी हाम्रै टेलिभिजन मार्फत विभिन्न कार्यक्रमहरू ल्याउनका निम्ति उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। विभिन्न वडा सरकारहरू हुनुहुन्छ, वडाले पनि यस्ता गरिब निमुखा र किसान सुकुम्बासीहरूको तथ्याङ्क सङ्कलन गरोस् र वडाबाटै केही कार्यक्रमहरू ल्याइदियोस् ताकि यो सङ्क्रमण मुक्त गर्नका निम्ति जुन निषेधाज्ञा जारी गरिरहेको छ, निषेधाज्ञाको समयमा उहाँहरू पनि घरमा बस्न सक्नुहोस्। उहाँहरू पनि आफूले घरमा बसेर यो चेन ब्रेक गर्ने जुन उद्देश्यका साथ गरिएको निषेधाज्ञालाई पूर्ण रूपमा सहयोग गर्छु भन्नुभएको छ। उहाँहरूका बोलीमा एउटा भावना व्यक्त हुन्छ, सरकारले दिएर खान दिए त हामीलाई बिहान र बेलुका छाक टार्न दिए, हामी घरमै बस्थ्यौँ, किन यो बाध्यकारी
काम हामीले गर्थ्यौँ र भनेर उहाँहरूले बताइरहनु भएको छ। हो, हुन पनि हो। हामीसित विभिन्न 3 तहका सरकारहरू छन्। 3 तहका सरकारहरूले आफआफ्नो ठाउँबाट आफआफ्नो योजनाहरू तयार गरिदिनुहोस्। हामी जनप्रतिनिधिहरूलाई अनुरोध गर्न चाहन्छौँ, जनप्रतिनिधिज्यूहरू तपाईँ घरभित्र नबस्दिनुहोस्। तपाईँहरू पनि पूर्ण सुरक्षित तरिकाले बाहिर आई तथ्याङ्क सङ्कलन गरी तपाईँको क्षेत्रमा को कस्ता व्यक्तित्वहरू असरमा परिरहनु भएको छ, उहाँलाई के कस्ता कार्यक्रमहरू लिएर जाँदा प्रभावकारी बन्न सक्छ भन्ने कुरामा तपाईँहरूले पनि अध्ययन गरिदिनुहोस्। तपाईँहरू पत्रकार प्रहरीसँगै हातेमालो गर्दै अगाडि बढिदिनुहोस् र तपाईँका वडामा भएका गतिविधिहरूलाई र यस्ता वर्गहरूलाई चाहिँ अध्ययन गरेर उहाँहरूलाई चाहिँ केही न केही भए नि उहाँको घाउमा मलमपट्टी लगाउने कार्यमा जोडिदिनुहोस् भनेर हामी प्रत्येक जनप्रतिनिधिलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। हुन त प्रत्येक केही न केही जनप्रतिनिधिहरूले आफ्नो काम निर्वाह गरिरहनु भएको छ। कोही ठाउँमा आफू चढिरहेको गाडीलाई एउटा सङ्क्रमितहरूलाई ओसार पसार गर्नका निम्ति एम्बुलेन्सको रूपमा प्रयोग गरिरहनु भएको छ भने कति ठाउँमा जनप्रतिनिधिहरू आफ्ना वडामा भएका विभिन्न तथ्याङ्कहरू सङ्कलन गर्ने कार्यमा जुटिरहनु भएको छ र जुट्नु भएको छैन भने पनि हाम्रो टेलिभिजन मार्फत यहाँलाई विनम्र अनुरोध छ, यो निषेधाज्ञा गर्दैमा एउटा सम्पन्न परिवार जसले चाहिँ ब्याङ्क ब्यालेन्स राखेको होला, निम्न वर्ग परिवारले चाहिँ यो ब्याङ्क ब्यालेन्स नभएको अवस्थामा आज बिहान उठेर झिसमिसेमा आँखा मिच्दै आफ्नो कार्यक्षेत्रमा गई काम गरेर बेलुका चाहिँ त्यहीँबाट कमाएको पैसाले आफ्नो जीवन निर्वाह गर्ने जुन वर्ग हुनुहुन्छ त्यो वर्गलाई टार्गेट गरेर केही कार्यक्रमहरू ल्याउनु अवश्य जरुरी छ। किनभने आज हामीले हाम्रा जनताहरू बचाउन सक्यौँ भने एउटा समृद्ध राष्ट्रको परिकल्पना हामीले गर्न सक्छौँ। स्वस्थ नागरिक नै समृद्ध राष्ट्रको पहरेदार हो र त्यसैले हामी स्वच्छ रहनका निम्ति र यो कोभिड-19 को सङ्क्रमणलाई चेन ब्रेक गर्नका निम्ति हामीले आफ्नो ठाउँबाट सहयोग गरौँ। प्रदेश सरकार, वडा सरकार र केन्द्र सरकारले आफआफ्नो नीति र कार्यक्रम ल्याओस् र हामी पुनः रिपोर्टर्स 7 अनलाइन टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई पुनः एकपटक अनुरोध गर्न चाहन्छौँ। किनकि सङ्क्रमणको गति तीव्र रूपमा फैलिरहेको छ। यो फैलिरहेको अवस्थामा तपाईँहरू अनावश्यक रूपमा घरबाट बाहिर ननिस्किदिनु होला। घरबाट बाहिर निस्किनु पर्यो, अति आवश्यक काम छ भने मात्र तपाईँ घरबाट बाहिर निस्किदिनु होला। घरबाट बाहिर निस्किनका निम्ति मास्कहरू प्रयोग गर्नु होला, सेनिटाइजर प्रयोग गर्नु होला र भौतिक दूरी कायम गरेर आफ्ना कामहरू गर्नु होला। भौतिक निर्माणका कार्यहरू पनि सञ्चालन भइरहेका छन्। निर्माण कार्यमा जुटेका मजदुरहरूलाई कोभिड सङ्क्रमण नहोला भन्न सकिँदैन। त्यसैले हामी निर्माण व्यवसायी र निर्माण महासङ्घलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ, त्यस्ता कन्स्ट्रक्सन गर्ने काममा पनि विभिन्न सावधानीका उपायहरू अपनाएर त्यस्ता कार्यहरूमा संलग्न गरिदिनु हुन सम्पूर्ण व्यवसायीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। र कोभिड-19 सङ्क्रमणको चेन ब्रेक गर्ने भनेको हामीले नै हो, हाम्रो परिवारबाट हो। एउटा परिवार लाग्यो भने समाजले चेन ब्रेक गर्दा समाज लाग्यो भने राष्ट्रको निम्ति जुन आइपरेको यो विषम परिस्थितिमा सम्पूर्ण जनतालाई यो विषम परिस्थितिबाट मुक्त गराउने जिम्मेवारी भनेको तपाईँ हाम्रै हो। हामीले संयमित भएर कोभिड-19 सङ्क्रमणको अन्त्यका निम्ति हामीले आफै कदम चाल्यौँ भने यो सङ्क्रमणलाई पूर्ण रूपमा अन्त्य गर्न चाहन्छौँ। र अन्तिममा भन्न चाहन्छौँ र यो जुन देखिरहेका छौँ यो दृश्यबाट पनि के हुनसक्छ, के हामीले मूल्याङ्कन गर्न सक्छौँ भने यो वर्गलाई केही न केही मात्रामा भए पनि एउटा प्रदेश अथवा केन्द्र अथवा वडा सरकारले केही न केही हेर्नुपर्ने जरुरी छ। यो ढुङ्गा र गिटी र बालुवासँग जिन्दगी साटिरहेको यो वर्गलाई यो सङ्क्रमणको अवस्थामा आफ्नै घरमा राख्नका निम्ति उहाँलाई केही योजना र कार्यक्रमहरू तर्जुमा गर्नुपर्ने जरुरी छ भन्ने माग राख्दै पुनः तपाईँहरूमा विभिन्न क्षेत्रमा भएका गतिविधिहरूलाई स्थलगत रिपोर्टिङ गर्ने बाचा गर्दै आजको स्थलगत रिपोर्टिङबाट म रिपोर्टर दीपक सुवेदी बिदा हुने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार। घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्, जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्। सुरक्षाका जनस्वास्थ्यका मापदण्डहरू अपनाइदिनुहोस् र कोरोनाको चेन ब्रेक गर्नका निम्ति तपाईँ हामी आफै जुटौँ भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।